हेलो गाइज वेलकम टु माई न्यू भिडियो। जस्तै तपाईँलाई थाहा नै छ अहिलेको समयमा कुनै पनि एप्लिकेसन होस् या वेबसाइटको सर्भिसेसको लागि तपाईँले त्यसमा एउटा एकाउन्ट बनाउनै पर्छ र एकाउन्टको लागि हामीलाई इमेलको जरुरी हुन्छ। बिना एकाउन्ट हामीले यी एप र वेबसाइटहरूको सर्भिसेस लिन सक्दैनौँ। फर इक्जाम्पल युट्युबको कुरा गरौँ, तपाईँलाई यसमा कुनै पनि च्यानललाई सब्सक्राइब गर्न होस् या भिडियोलाई लाइक कमेन्ट गर्न होस् र त्यसका लागि तपाईँले युट्युबमा एकाउन्ट बनाएको हुनुपर्छ र त्यसका लागि पनि हामीलाई इमेलको आवश्यकता पर्छ। यदि तपाईँले आफ्नो इमेल आइडी इमेलको थ्रु बनाउनु भयो भने तपाईँले गुगलको सबै सर्भिसेस लिन सक्नुहुन्छ र गुगलको अरू एप्लिकेसनहरूमा पटक साइन अप गर्न पर्दैन। खासमा जिमेल एकाउन्ट क्रिएट गर्न यति गाह्रो त छैन, तर पनि कोही मान्छेहरूलाई कहीँ कतै प्रब्लम्सहरू देखिने गरेर आइरहन्छ पनि। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई कसरी जिमेल एकाउन्ट आफ्नै मोबाइलदेखि बनाउन सक्नुहुन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। तर त्योभन्दा पहिले केही इम्पोर्टेन्ट पोइन्ट्सहरू छन् जुन तपाईँले स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ। नम्बर 1 मा छ तपाईँको उमेर 13 वर्षभन्दा माथि हुनुपर्ने छ र नम्बर 2 मा छ तपाईँले उक्त जिमेल एकाउन्टलाई गुगल एकाउन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 3 मा छ र उक्त इमेल आइडी अथवा पासवर्ड तपाईँले कहिले पनि भुल्नुहुने छैन। यदि तपाईँले जिमेल आइडीको पासवर्ड भुल्नुभयो भने यसलाई रिकभर गर्न सक्नुहुने छैन, त्यसैले कहीँ कतै नोट गरेर राख्न जरुरी छ। सो ढिला नगरी आजको भिडियो सुरु गरौँ। लेट्स स्टार्ट। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो मोबाइल स्क्रिनमा। सबभन्दा पहिला अहिले गुगल एप्लिकेसनहरूको गुगल एपमा जानुपर्ने हुन्छ र यहाँनिर तपाईँले माथि सेटिङ अप्सनमा देख्न सक्नुहुन्छ। यहाँनिर सेटिङ अप्सनमा गएर एकाउन्ट अप्सनमा गएर तपाईँले यहाँनिर एकाउन्ट चुज गर्न सक्नुहुन्छ। यहाँनिर मसँग दुईवटा एकाउन्ट छ। यदि तपाईँसँग एकाउन्ट छैन भने एड एकाउन्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर चेकिङ इन्फर्मेसन भन्ने छ। त्यसपछि तपाईँले यहाँनिर मोबाइलको प्याटर्न, मोबाइल फोनको लक प्याटर्न के छ तपाईँले अनलक गर्नुपर्ने हुन्छ। त्यसपछि अनलक गरिसकेपछि देख्न सक्नुहुन्छ फेरि पनि चेकिङ इन्फर्मेसन भन्ने अप्सन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। र सबभन्दा पहिला यहाँनिर देख्न सक्नुहुन्छ साइन इन, गुगल साइन इन विथ युर गुगल एकाउन्ट भनेको छ। यहाँनिर इमेल और फोन नम्बर बक्स देख्न सक्नुहुन्छ। तपाईँले इमेल एक क्रिएट गरिसकेपछि यहाँनिर गर्न सक्नुहुन्छ। क्रिएट एकाउन्ट भनेको चाहिँ यहाँनिर चाहिँ फर माई पर्सनल युज अथवा फर वर्क माई बिजनेस भनेको तपाईँले फर माई पर्सनल युजमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर आफ्नो फर्स्ट नेम दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर टाइप गर्न गएको छु प्रवीण एन्ड दिस लास्ट नेम चाहिँ साई, प्रवीण साई। सो प्रवीण साई भनेर टाइप गरिसक्यो। त्यसपछि तपाईँले नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ बेसिक इन्फर्मेसनमा इन्टर योर बर्थडे एन्ड जेन्डर भनेको चाहिँ यहाँनिर तपाईँले जन्मेको इयर अङ्ग्रेजी विक्रम सम्वत अथवा सन भन्ने हुन्छ। तपाईँले सन अङ्ग्रेजी डेट हाल्नुपर्ने हुन्छ 2001। तपाईँले कन्भर्ट गरेर आफ्नो नेपाली मितिलाई अङ्ग्रेजी मितिमा कन्भर्ट गरेर तपाईँले यहाँनिर फिल गर्नु होला। त्यसपछि तपाईँले जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ, मेल अथवा फिमेल, रादर नट इजियर, त्यस्तो आफ्नो जेन्डर सिलेक्ट गर्नु होला। त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। त्यसपछि चुज योर जिमेल एड्रेस भनेको छ। तपाईँले यहाँनिर प्रवीण र दुईवटा अप्सन दिएको छ अलरेडी छ। तपाईँले क्रिएट योर ओन जिमेल एड्रेस भनेको छ तल लास्टमा। तपाईँलाई जुन मनपर्छ त्यो सिलेक्ट गर्नु होला। यदि मन परेन अथवा आफै क्रिएट गर्न चाहनुहुन्छ भने क्रिएट योर ओन जिमेल एड्रेस भनेको चाहिँ यहाँनिर चाहिँ आफ्नै अलि युनिक नाम दिन सक्नुहुन्छ। यहाँनिर जस्तै मैले PSI355 लेखेको छु। यहाँनिर चाहिँ द्याट युजर नेम इज टेकन अलरेडी भनेको छ। यसलाई चाहिँ तपाईँले बदल्न सक्नुहुन्छ। यो चाहिँ यस्तो खालको जिमेल युजर चाहिँ अलरेडी छ भनेको छ। तपाईँले यहाँनिर प्रवीण साई 355 देख्नुहुन्छ। मैले चाहिँ यसलाई टाइप गर्दै त्यसमा नेक्स्ट अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर क्रिएट अ स्ट्रङ पासवर्ड भनेको छ। तपाईँले यहाँनिर अलिक स्ट्रङ पासवर्ड दिनुपर्ने हुन्छ। जस्तै मैले टाइप गर्न गइरहेको छु पासवर्ड क्रिएट अ स्ट्रङ पासवर्ड विथ अ मिक्स अफ लेटर्स, नम्बर्स अफ सिम्बल्स, 3 प्रकारको अक्षर लेटरहरू तपाईँले यहाँनिर टाइप गरेर आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। त्यसपछि यो पासवर्डलाई तपाईँले नोट गरेर राख्नु होला, मैले अगाडि पनि भनेको थिएँ। त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँनिर सेभ योर टु गुगल भनेको सेभ गर्न सक्नुहुन्छ, सेभ नगर्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ रिभ्यू योर एकाउन्ट इन्फर्मेसन भनेको छ। त्यसपछि तपाईँले नेक्स्ट अप्सनमा क्लिक गरेर आफ्नो जिमेल एकाउन्ट क्रिएट भइसक्यो। त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। प्राइभेसी एन्ड टर्म्स भनेको छ। यसको प्राइभेसी एन्ड टर्म्स अफ योर यसको चाहिँ नियमहरू के छ यहाँनिर तपाईँले पढ्न पनि सक्नुहुन्छ। अनि मोर अप्सन छ भनेर तल गएर तपाईँले यहाँनिर एउटा टिकमार्क लगाएर तपाईँले चाहिँ सेन्ड मी ओकेसनल रिमाइन्डर्स एबाउट दि सेटिङ भनेको छ। त्यसपछि एग्री गरेर तपाईँले आई एग्री अप्सनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। सो फाइनली मेरो जिमेल एकाउन्ट क्रिएट भइसकेको छ। यहाँनिर चाहिँ गुगल सर्भिसेस भनेको चाहिँ यहाँनिर चाहिँ क्रिएट एकाउन्ट भएको चाहिँ जिमेल एकाउन्ट क्रिएट भएको चाहिँ देखाएको छैन। मैले चाहिँ आफ्नो युट्युबमा गएर चेक गर्छु। सबभन्दा पहिले युट्युबमा आएँ। त्यसपछि तपाईँले स्विच एकाउन्ट माथि देख्न सक्नुहुन्छ। स्विच एकाउन्टमा क्लिक गरेँ अनि यहाँनिर चाहिँ लोडिङ हुँदैछ। सो नेटवर्कको हल्का स्लो छ गाइज। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ लास्टमा प्रवीण साई नो च्यानल भनेको छु। प्रवीण साई 355 यो च्यानल मैले चाहिँ भर्खरै क्रिएट गरेको जिमेल एकाउन्ट हो।
सो यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँलाई मैले जिमेल एकाउन्टमा पनि जिमेल एप्लिकेसनमा पनि लिन्छु। जिमेल एप्लिकेसनमा चाहिँ मेरो एकाउन्ट क्रिएट भएको छ कि नै अहिले क्रिएट गरेको भनेको छ। सिलेक्ट गरेर चाहिँ माथि स्विच एकाउन्ट लोगो अप्सनमा क्लिक गर्छु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रवीण साई 355@gmail.com यो सिलेक्ट भइसक्यो, यो चाहिँ ओपन भइसकेको छ। सो फाइनली गाइज तपाईँले पनि जिमेल एकाउन्ट यसरी नै क्रिएट गर्न सक्नुहुन्छ। इमेल आइडी यसरी नै क्रिएट गर्न सक्नुहुन्छ। सो तपाईँले अब जिमेल एकाउन्ट क्रिएट गरिसकेपछि आफ्नो युट्युब च्यानल कसरी क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो युट्युब च्यानललाई कसरी एडिट अथवा सेटअप गर्न सक्नुहुन्छ भन्ने बारेमा दायाँको भिडियो हेर्नुहोस् र युट्युब टिप्स एन्ड ट्रिक्स सम्बन्धी भिडियो चाहियो भने बायाँको प्लेलिस्ट हेर्नुहोस्। थ्याङ्क्स फर वाचिङ।